खास मलाई कलाकार चाहिँ तपाईँको रगतमा छ यहाँले आफ्नो भद्रीलाई फेरि एक्चुली प्रपोज गर्नु इम्प्रेस गर्ने पऱ्यो यो मेरो हो म आई लभ यु भन्छु आई लभ यु टु भनेर होइन इम्प्रेस गर्नै पऱ्यो गेम हो यो मलाई के यो गेम राउन्ड हुन्छ तर मनको भावना पोख्नुहोस् त्यहीँनिर एकदम महँगो हुन्छ अब भने तिम्रो आँखामा आँखा हेर्छु त है म के भन्न चाहन्छु भन्दाखेरि तिम्रो सास हो तिम्रो अक्सिजन हो लाज लाग्यो नि त मैले सोचेकै थिइनँ यस्तो प्रपोजल गर्नुपर्छ भनेर म सास बिना बाँच्न सक्छु होला तर तिमी बिना बाँच्नै सक्दिनँ माया I thought it was going to be long. Two lines mein yes bhannu ho. Oh god. Chuta bujhna. Pugyo. Kati mahango shabda cha. Ma baru saas bina bachna sakcha. Saas bina koi bachna sakcha? Saas sanga ulai jode. Oxygen sanga ulai jode. Yo bhaneko kati shabda ko gahirai bujhnu parcha. Ozan bujhnu parcha. Okay, it sounds very heavy now. Boy, there to ko nadi min lai. Ke kaam tapailai parayo ke garnu propose garnu parayo? Ma ta यसो गर्नु परेको भन्छु नि देवेन्द्र सुन्नु नि सपोर्ट गर्नु न म एउटा कुरो भन्न चाहन्छु एन्सर पनि अहिले चाहियो मलाई हस् भन आई लभ यु बुवा आमालाई सोध्नुपर्छ अहिले पनि त्यो भनेको आई लभ यु टु हो क्या सो जहिले पनि एउटा हुन्छ नि रिलेसनमा निकनेम हुन्छ क्या एकअर्का राखेको केही छ त्यस्तो निकनेम उसले मलाई बाबा भन्छन् होइन म उसलाई माया भन्छु न तपाईँले मेरो एउटा मलाई यो जब उसले भन्नुहुन्छ नि मेरो आफ्नै मान्छेले बोलाए जस्तो लाग्छ पहिले लभ पर्ने बित्तिकै उसले यस्तो शब्द भन्न थाल्नुभएको थियो भद्री कसरी अर्कै पाराले भन्नुहुन्छ नि तपाईँ मैले कस्तो बिर्सेँ क्या मेरो आफ्नो मान्छेले त्यसरी मलाई प्रोनाउन्स गरेर बोलाउनु हुन्थ्यो होइन धेरैवटा उयो छ मुड अनुसार हुन्छ घरि बाबा घरि पाण्डु घरि घरि पाण्डु होइन अनि कोही बेला यहाँ सुन्नु नि कसलाई बोलाएको पब्लिकको त्यसरी नि जाँदो रहेछ बेलालाई अनि ओ मान्छे भन्छु त्यही हो एकदमै रिसाएको बेला चाहिँ उहाँको मुडको कतिको स्विङ हुन्छ उहाँको मुड चाहिँ म त एक्टर हो खतरा स्विङ गर्दैन हुँदैन उसको त छिनमा म धेरै रिसाएकोलाई छिन ऊ एकदम कम भयो हुनुहुन्छ लाइक मलाई त्यो चाहिँ धेरै एप्रिसिएट गर्छु किनकि म मेरो समटाइम म धेरै रिसाउँछु रिसाएको बेला ऊ छिन एकछिन मात्र रिसाउन सक्नुहुन्छ नि त्यहाँदेखि आएर फकाइहाल्नुहुन्छ